राति 8 बजेको जनता समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोनाका कारण नेपालमा थप 7 जनाको मृत्यु। काठमाडौँमा मात्र एकै दिन 3 जनाको ज्यान गयो। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्यकर्मी माथि नै विभेद। प्रतिष्ठानले आफूहरूको स्वास्थ्य सुरक्षामा चासो नदिएको गुनासो। सार्वजनिक खरिद नियमावली विपरीत रेलवेको टेन्डर आह्वान। कमिसनको चक्करमा आफू निकटका निर्माण व्यवसायीसँग विभागको सेटिङ। अमेरिकामा अश्वेत व्यक्तिमाथि प्रहरीको ज्याजती रोकिएन। सर्वसाधारण आक्रोशित, ठाउँ ठाउँमा प्रदर्शन। र कोरोनाका कारण खेलकुद क्षेत्र नराम्ररी प्रभावित। अल्ट्रा म्याराथन, प्याराग्लाइडिङ लगायतका साहसिक खेलहरू सङ्कटमा। अब पूरा समाचार। काठमाडौँ उपत्यकामा भदौ 17 गतेसम्म निषेधाज्ञा लम्ब्याउन सिफारिस गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखको बैठकले भदौ 10 गतेसम्मको निषेधाज्ञालाई 7 दिन थप गर्न सिफारिस गर्ने निर्णय गरेका हुन्। उपत्यकाका 3 जिल्लाको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले 10 गतेसम्मको निषेधाज्ञा कायम राख्ने निर्णय गर्दै सिफारिस गृह मन्त्रालयमा पठाएको हो। सिफारिस स्वीकृत भए उपत्यकामा भदौ 17 गते राति 12 बजेसम्म निषेधाज्ञा कायम हुनेछ। उपत्यकामा संक्रमण बढ्दै गएको निष्कर्षसहित निषेधाज्ञा थप गर्न जिल्ला सङ्कट व्यवस्थापन केन्द्र निषेधाज्ञा थप गर्ने निष्कर्षमा पुगेको हो। यसअघि भदौ 3 गतेदेखि उपत्यकामा निषेधाज्ञा गरिएको थियो। निषेधाज्ञा जारी भएपछि अत्यावश्यक बाहेकका गतिविधि रोकिएका छन्। कोरोना भाइरसको संक्रमणबाट आज नेपालमा थप 7 जनाको मृत्यु भएको छ। मन्त्रालयले आज आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले थप 7 जनाको कोभिड-19 संक्रमणबाट मृत्यु भएको पुष्टि गर्नुभएको हो। जसमध्ये काठमाडौँका 1 महिला, 2 पुरुष, सिराहा, पर्सा, धनुषा र रूपन्देहीका 1 पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 164 पुगेको छ। 7 जना व्यक्तिहरूको निधन भएको छ। 1 जना महिला हुनुहुन्छ, 71 वर्षीय महिला, उहाँ काठमाडौँको हुनुहुन्छ। र पुरुष 6 जना हुनुहुन्छ। 22 वर्षीय सिराहाको हुनुहुन्छ, 68 वर्षीय पर्साको हुनुहुन्छ, 76 वर्षीय धनुषाको हुनुहुन्छ र 74 र 66 वर्षीय काठमाडौँको 2 जना हुनुहुन्छ र रूपन्देहीको 53 वर्षीय 1 पुरुष हुनुहुन्छ। र यसरी चाहिँ जम्मा मृत्यु हुनेको सङ्ख्या 164 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 855 जना नयाँ संक्रमित थपिएको पनि प्रवक्ता गौतमले बताउनुभयो। यससँगै कुल संक्रमितको सङ्ख्या 33,533 पुगेको छ। पछिल्लो 24 घण्टामा 313 जना निको भएर घर फर्किएका छन्। हालसम्म निको भएर घर फर्किने संक्रमितहरूको सङ्ख्या 19,119 पुगेको छ। जम्मा सङ्क्रमितको सङ्ख्या 33,533 पुगेको छ। 855 जना नयाँ सङ्क्रमित हुनुहुन्छ र निको भएकोको सङ्ख्या 19,119। हाल देशभर आइसोलेसनमा रहने संक्रमितहरूको सङ्ख्या 14,250 रहेको छ। जसमध्ये होम आइसोलेसनमा 5,669 र संस्थागत आइसोलेसनमा 8,581 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 11,327 जनाको PCR परीक्षण भएको प्रवक्ता गौतमले बताउनुभयो। हालसम्म कुल 6,21,901 PCR परीक्षण भएको छ। हाल देशभरका क्वारेन्टिनमा 10,453 जना रहेका छन्। अस्पतालमा फ्रन्टलाइनमा बसेर बिरामीलाई सेवा दिने स्टाफ नर्सहरू नै कोरोनाको जोखिममा रहेका छन्। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत स्टाफ नर्सहरूले उच्च जोखिममा सेवा दिँदै आएका छन्। तर प्रतिष्ठानले सुरक्षा दिनुको साटो होम क्वारेन्टिनमा बसेर काम गराउँदै आएको छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियुमा 2 जना कोरोना संक्रमित बिरामीहरूको मृत्यु भइसकेको छ।
तर पनि स्टाफ नर्सहरू भने असुरक्षित अवस्थामै ड्युटी सकिएपछि घर जान बाध्य छन्। उनीहरूको सुरक्षाको लागि सम्बन्धित निकाय मौन रहेको छ। पोजिटिभ केस आइसक्दा पनि हामी कहाँ जाने त भन्ने थाहा छैन कसैलाई पनि। हामी चाहिँ यहाँ अब हामी कहाँ बस्नु भनेर सोध्न आएको। अब घरमै बस्नु भन्छ, ड्युटी गर्न आऊ भन्छ। 5 दिनसम्म त डक्टरहरूलाई हामी सँगै काम गरेको, हिजो अस्ति सँगै काम गरेको डक्टरलाई चाहिँ क्वारेन्टिन भनेर लगिसक्यो। हामी चाहिँ अब थाहा छैन के गर्ने भनेर। प्रतिष्ठानको विभिन्न विभागमा कार्यरत 11 जना नर्सहरूमा कोरोना संक्रमण पुष्टि भएको छ। बिरामीलाई पोजिटिभ देखियो भने चिकित्सकहरूलाई तुरुन्तै क्वारेन्टाइनको व्यवस्था गरिन्छ, तर नर्सका लागि कुनै व्यवस्था नभएको उनीहरूको गुनासो छ। जबकि हामीले सक्सनिङ गर्नुपर्ने हुन्छ हैन, कतिको स्वरहरू भएको हुन्छ, त्यो ड्रेसिङ गर्नुपर्ने हुन्छ। के कुरामा हामीले त्यो ग्लोभ्स युज गर्नु र के कुरालाई खाली हातले गर्नु त? सुरुमा अगाडि नै भन्दै पनि पिसिआर नगरी पोजिटिभ आउँछ हैन, बिरामी आउँछ, त्यसपछि आइसियुमा आएर पोजिटिभ हुन्छ। त्यो पनि 6 जना सँगै राखेको बिरामी पोजिटिभ आउँछ हैन। अब त्यो त्यहाँनिर कुरुवाहरू पनि आइरहेको हुन्छ भेट्ने समयमा हैन, कुरुवाहरू पनि एक्सपोज भयो नि त। कुरुवाहरू पोजिटिभ आउँछ, त्यहाँ भएको अरू बिरामीहरू पोजिटिभ आउँछ, त्यहाँ काम गरेको स्टाफ नर्सहरू पोजिटिभ आउँछ, त्यसको जिम्मेवार को त? प्रतिष्ठानले केही सम्बोधन नगरेपछि नर्सिङ पेसाकर्मीहरूको साझा संस्था पनि मौन बसेको नर्सहरूको गुनासो छ। नेपाल नर्सिङ एसोसिएसनका प्रतिष्ठान इकाइ अध्यक्ष उपेन्द्र यादव छन्। यादव प्रतिष्ठानकै मेट्रोन समेत हुन्। अहिलेसम्म नर्सहरूको समस्या बुझ्न नआएको नर्सहरूले गुनासो गरेका छन्। अथोरिटी लेभलबाट यस्तो सेफ्टी छ, तिमीहरूलाई यस्तो यस्तो फेसिलिटी छ, तिमीहरूले काम गरेको छौ, तिमीहरूको मनोबल बढाउनको लागि चाहिँ हामीले यो गरेको छौँ भनेर कसैले पनि इन्फर्म गर्नुभएको छैन हामीले त्यसको विषयमा। मेट्रोन त एक्चुअली पनि आइसियुमा आएर आइसियुमा पोजिटिभ आयो भनेर उहाँले अब तिमीहरूले के गर्छौ त सेफ्टीको लागि, क्वारेन्टाइनको लागि म कुरा गर्छु यसरी भनेर उहाँले केही पनि भन्नुभएको छैन हामीलाई। कोरोनाको जोखिम बढेसँगै प्रतिष्ठानमा संक्रमितको चाप पनि बढ्दै गएको छ। बिरामीको पहिलो सम्पर्कमा रहेका स्टाफ नर्सहरू नै अहिले जोखिममा परेका छन्। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। काठमाडौँ उपत्यका लगायत देशैभरि कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेपछि गत बुधबार मध्यरातिदेखि काठमाडौँमा निषेधाज्ञा आदेश जारी गरिएको छ। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यका सुनसान बनेको छ। कोरोना संक्रमितको संख्या उच्च रूपमा वृद्धि भएसँगै काठमाडौँ उपत्यकामा गत बुधबार मध्यरातिदेखि जारी निषेधाज्ञाका कारण काठमाडौँका सडक सुनसान बनेका छन्। अत्यावश्यक काम बाहेक सर्वसाधारणलाई सडकमा हिँडडुल गर्न र सवारी साधन सञ्चालनमा निषेध गरिएको छ। यसको निगरानीका लागि चोक चोकमा ट्राफिक प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। समुदायमा कोरोना संक्रमण फैलन थालेपछि संक्रमण दर कम गर्न सरकारले जारी गरेको निषेधाज्ञा आदेशलाई कतिपय सर्वसाधारणले सकारात्मक रूपमा लिएका छन्। कतिपयले भने बिना योजना सर्वसाधारणलाई घरभित्र राखेर मात्र संक्रमण दर कम नहुने प्रतिक्रिया दिएका छन्। यद्यपि सरकारी सुरक्षा नियम मान्नुपर्नेमा भने सर्वसाधारणहरू सचेत देखिन्छन्। अब गाह्रो त एकदमै गाह्रो छ हैन। अब हामी त सर्वसाधारण मान्छे, एक त बाहिर निस्किनै डर छ, गाह्रो छ। त्यसमा पनि यहाँसम्म आउँदा त अब हामीले धेरै चिजको सामना गर्दै आउनु पर्यो। कागज देखाउँदै, औषधिको बिल देखाउँदै, अब इभन मैले त आउँदाखेरि समयमा पुलिसलाई फोन गरेर पनि आएको, मलाई बाटोमा के गरी उ गर्यो भने बोलिदिनुहोस् है भनेर नि आएको। यता जारी निषेधाज्ञाकै बीच कामका लागि सडकमा हिँड्नेहरूको पीडा भने अर्कै छ। निषेधाज्ञा सर्वसाधारणकै हितको लागि भए पनि खाली पेटका लागि सरकारी नियम नभएको उनीहरूको प्रतिक्रिया छ। नचलाइ भनेको छ, यस्तोमा ननिस्कियो भनेको छ हामीलाई। हामी आफै जबरजस्ती अब खानु छैन, भोकै मर्नु निस्किनु ठिक छ भने हाम्रै जबरजस्ती हो, सरकारको दोष होइन। यता काठमाडौँ महानगरपालिकाले महानगरका विभिन्न स्थानमा भेटिएका कोरोना संक्रमितको नजिकका व्यक्तिहरू अर्थात् क्लोज कन्ट्याक्टमा रहेकाहरूको पिसिआर परीक्षण अभियान चलाइरहेको छ। जति पनि 20 वटाकोमा यो एकजना चाहिँ निर्मला स्थापित भन्ने आमा मृत्यु भएको छ, उहाँको फ्यामिली 7 जना, अनि पछि अर्जुन प्रसाद न्यौपाने भन्ने मान्छेलाई पनि पिसिआरमा पोजिटिभ आएको, उहाँको फ्यामिली 8 जना। त्यसरी गरेर 4 वटा फ्यामिली छ हाम्रोमा, त्यति मात्र गरेको। प्रतिकूल समयमा नागरिकको सुरक्षा गर्ने दायित्व सरकारको हो भने सरकारी नियम र निर्देशनलाई मान्नु आम सर्वसाधारणको कर्तव्य हो। महामारी बनेको कोरोना संक्रमण दर घटाउन सबै पक्षले आआफ्नो स्थानबाट सघाउ गर्नुपर्ने देखिन्छ।
क्यामेरामा शैलेन्द्र गोविन्द मातेका साथ रूपा घिमिरे, काठमाडौँ। कोरोना विरुद्ध बनाइएको भ्याक्सिनको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव गरिएको छ। भ्याक्सिन उत्पादक मध्ये 3वटा कम्पनीसँग मिलेर नेपालमा क्लिनिकल ट्रायल गर्न प्रस्ताव गरिएको हो। विश्वमा विभिन्न 7वटा कम्पनीले कोरोना भाइरस विरुद्धको भ्याक्सिन निर्माण गरी क्लिनिकल ट्रायलको तेस्रो चरणमा पुगेको बताइएको बेला ती मध्ये 3वटा कम्पनीसँग मिलेर नेपालमा पनि क्लिनिकल ट्रायल गर्न प्रस्ताव गरिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC ले कोरोना विरुद्ध बनाइएको भ्याक्सिनको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव गरेको जनाएको हो। रुसमा बनेको भ्याक्सिन, चीनमा बनेको भ्याक्सिन र अक्सफोर्ड विश्वविद्यालयको समूहले बनाएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न प्रस्ताव गरिएको परिषदले जनाएको छ। चीनको होङसी कम्पनीले निर्माण गरेको भ्याक्सिन 1000 जनाका लागि ट्रायल गर्न प्रस्ताव गरिएको छ। त्यस्तै रुसमा निर्माण भएको भ्याक्सिनको तेस्रो चरणको क्लिनिकल ट्रायल नेपालमा गर्न र उत्पादन सम्भाव्यता भए नेपालले पनि भ्याक्सिन बनाउनका लागि लगानी गर्ने सम्बन्धमा प्रस्ताव गरिएको छ। नेपालका लागि रुसी राजदूतसँग भेटेर क्लिनिकल ट्रायल र उत्पादनका लागि चिठी लेखेर पठाइएको हो। नेपालमा क्लिनिकल ट्रायल गर्न हामी इच्छुक छौँ, हामीलाई भ्याक्सिन ल्याऊ भन्ने खालको भनेको छौँ। त्यो ट्रायल डिजाइन अनुसार हामी काम गर्छौँ भनेको छौँ। र दोस्रो, यदि यो भ्याक्सिन चाहिँ प्रडक्सन गर्न सम्भाव्यता छ भने होइन हामीले पनि किन भ्याक्सिन नबनाउने त, अथवा हामीले चाहिँ किन पनि ड्रग नबनाउने, त्यो रिसर्च पर्पजको लागि चाहिँ हिसाबले भए तापनि होइन हामीले पनि त्यो खालको किन अरूको मात्र भर गर्ने भन्ने हिसाबमा हामी सम्भाव्यता हेर्छौँ। तेस्रो चरणको क्लिनिकल ट्रायल गर्नका लागि पनि केही प्रक्रिया पूरा गर्नुपर्ने परिषदले जनाएको छ। नेपालमा सेन्ट्रल इथिकल रिभ्यू बोर्ड NHRC अन्तर्गत विभिन्न विषय विज्ञहरूसहितको स्वतन्त्र बोर्ड रहेको छ। त्यहाँ छलफल भएपछि मात्रै क्लिनिकल ट्रायलका लागि स्वीकृतिको चरणमा लगिनेछ। बोर्डबाट पास भइसकेपछि औषधि व्यवस्था विभाग मार्फत लाइसेन्सका लागि अनुमति दिइनेछ। लाइसेन्स प्राप्त भएपछि मात्रै क्लिनिकल ट्रायलको कार्यान्वयन गरिनेछ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि त्यो गाइडलाइन बन्छ। त्यो गाइडलाइन अनुसार हामीसँग गाइडलाइनहरू छ। अन्तर्राष्ट्रिय हिसाबको चाहिँ मापदण्ड पनि हामीसँग छ। त्यो मापदण्ड हामी फलो गर्छौँ। होइन भन्दाखेरि त्यसको अनुसार परे पछाडि त्यो चाहिँ स्वीकृतिको फेरमा जान्छ। भ्याक्सिनको क्लिनिकल ट्रायलका लागि स्वास्थ्य मन्त्रालयसँग छलफल भइरहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO लिडिङ अर्गनाइजेसनको रूपमा रहेको र उसले पनि क्लिनिकल ट्रायलका विषयमा हेरिराखेको परिषदले जनाएको छ। सबै चरणका क्लिनिकल ट्रायल पास भएका भ्याक्सिनलाई WHO ले पनि स्वीकृति दिने विश्वास गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण कम भएका हिमाली र पहाडी जिल्लाहरूमा आन्तरिक उडानको तयारी भइरहेको बताउनु भएको छ। देशका धेरै ठाउँमा निषेधाज्ञा जारी भएका कारण तत्काल पूर्ण रूपमा उडान सुचारू गर्ने अवस्था नभए पनि केही हिमाली र पहाडी जिल्लामा सञ्चालन गर्ने तयारी भइरहेको बताउनुभयो। मन्त्रालयको गत आर्थिक वर्षको वार्षिक प्रगति पुस्तिका सार्वजनिक कार्यक्रममा मन्त्री भट्टराईले वायु सेवा सञ्चालकहरूसँग केही हिमाली र पहाडी जिल्लाहरूबाट आन्तरिक उडान सुचारू गर्ने विषयमा कुरा भइरहेको जानकारी दिनुभयो। छिटै नै आन्तरिक उडानहरू पनि सुचारू गर्ने दिशामा हामी जान्छौँ, किनकि अब हाम्रो नेपालीहरूका चाडबाडहरू, दसैँ तिहार लगायतका चाडबाड आउँदैछन्। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सहज ढङ्गले जान पाउनुपर्छ। त्यो कुरामा सरकार चाहिँ एकदमै सकारात्मक ढङ्गले सोच्नेछ। आन्तरिक उडानमा स्वदेशी र विदेशी नागरिकलाई भाडा दरमा समानता गर्ने विषयमा पनि मन्त्रालय सकारात्मक रहेको उहाँले बताउनुभयो। भाडा दरका विषयमा अध्ययन गर्न कार्यदल नै गठन भएको उल्लेख गर्दै उहाँले कार्यदलको सुझाव अनुसार वायु सेवा कम्पनीहरूसँग सहमति गरेर एकरूपता ल्याउने प्रयास गरिने बताउनुभयो। सकेसम्म भाडा दरलाई एउटै गर्ने र समायोजन गर्ने कुरामा नै हाम्रो मन्त्रालयको धारणा छ। त्यसमा वायु सेवा सञ्चालक साथीहरूसँग बसेर एउटा सहमतिमा हामी छिटै नै निर्णयमा पुग्छौँ। नियमित उडान मार्फत विदेशमा अलपत्र नागरिकहरूलाई भदौ 16 गतेबाट नियमित उडान मार्फत ल्याइने उहाँले बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरू शक्ति र पहुँचको आधारमा ठेक्का पार्ने र वर्षौंसम्म काम नगरी आयोजना अलपत्र पार्ने प्रवृत्ति नेपालमा नौलो विषय होइन। ठूला आयोजनाहरू निर्माण सम्बन्धी टेन्डर आह्वान गर्नुभन्दा पहिला नै शक्तिको पहुँचमा कसले कुन ठेक्का पाउने भन्ने टुङ्गो लाग्ने गर्दछ।
यति मात्रै होइन, नेतादेखि सरकारी कर्मचारीकै मिले मतोमा ठूला परियोजनाहरू आफू निकटका निर्माण व्यवसायीहरूलाई दिने र कमिसन रकमको चलखेल समेत हुने गरेको छ। पछिल्लो केही दिन यता पूर्व पश्चिम रेलमार्गको ट्र्याक बेड निर्माण सम्बन्धी टेन्डर सेटिङकै कारण चर्चित बनेको छ। झापाको काँकडभिट्टादेखि सुनसरीको इनरुवासम्मको प्रस्तावित रेलमार्गको ट्र्याक बेड बनाउने अर्थात् माटो भर्न गरिएको ठेक्कामा यही शैली अपनाएको देखिएको छ। उक्त क्षेत्रमा अधिग्रहण हुने घरजग्गा र अन्य सम्पत्तिको मूल्य तोक्ने काम नहुँदै हतारमा टेन्डर आह्वान भएपछि अहिले यो विषय विवादमा आएको हो। सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममै अधिग्रहण नसकी पूर्व तयारी नसकिएका आयोजनाको ठेक्का नलगाउने भनिएको थियो, तर विभागले सरकारको निर्देशन र सार्वजनिक खरिद नियमावली विपरीत टेन्डर आह्वान गरिसकेको छ। विवादकै बीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागले साउन 28 र 29 गते टेन्डर आह्वान गरेको हो। विभागले कुन कुन कम्पनीले ठेक्का पाउने भन्ने विषय पहिला नै सेटिङ गरेर टेन्डर आह्वान गरिएको खुलासा भएको छ। टेन्डरको मूल्याङ्कन समेत केही दिनभित्रै टुङ्गो लगाउने गरी विभाग लागि परेको छ। उक्त ठेक्कामा कङ्ग्रेस सांसद मोहन आचार्यको रसुवा कन्स्ट्रक्सन, राप्रपाका नेता विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सन, कङ्ग्रेस नेता जयराम लामिछानेको स्वच्छन्द निर्माण सेवा, कङ्ग्रेस सांसद जीप छिरिङ लामाको लामा कन्स्ट्रक्सन, रमेश शर्माको शर्मायन कम्पनी र ऋषि सुवेदीको तुदी कन्स्ट्रक्सन सहित विभिन्न 18 कम्पनी ठूला ठेक्का फिक्सिङ गर्नेमा अगाडि देखिएका छन्। नेपाल रेल विभागका महानिर्देशक बलराम मिश्रले 54वटा बोलपत्रको मूल्याङ्कन 1 महिनामा हुने बताएका छन्। केही सीमित कम्पनी मात्र सहभागी हुन सक्ने गरी टेन्डर गरिएकोले यसमा सेटिङ भएको भन्दै अन्य निर्माण व्यवसायीहरूले आपत्ति जनाएका छन्। करिब 32 अर्ब रुपियाँको यो टेन्डरमा 20% निर्माण कम्पनीहरूले ठेक्का पाएपछि मोबिलाइजेसन खर्च भनेर निर्माण कम्पनीहरूले करिब 6 अर्बभन्दा बढी रकम पाउनेछन्। पूर्व पश्चिम रेलमार्गको ट्र्याक बेडको यो ठेक्कामा भाग लिन रेलवे ट्र्याक बेडमा काम गरेको अनुभव रहेको भन्दै 18वटा मात्रै निर्माण कम्पनीले ठेक्का पाउने गरी चलखेल हुनुमा रहस्य रहेको धेरै निर्माण व्यवसायीको आरोप छ। निरज तामाङ, काठमाडौँ। डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 8 मा काठ तस्करी गर्न डोला चक्रपथ सडक निर्माण गरिरहेको खुलासा भएको छ। गाउँले नभएको स्थानमा सडक निर्माणका नाममा 2000 क्युफिट भन्दा बढी काठ कटानी गरिएको छ। डडेलधुराको आलिताल गाउँपालिका अन्तर्गतको गोदाम बजारदेखि डोला गाउँ जोड्ने सडकको चक्रपथ निर्माणका क्रममा रजनी सामुदायिक वन क्षेत्र र सोही वनसँग जोडिएको राष्ट्रिय वन क्षेत्रमा सडक निर्माण गर्दा अवैध रूपमा रुखहरू काटिएको स्थानीयले बताएका छन्। गाउँ नै नभएको स्थानमा सडक विस्तार गर्नु काठ तस्करीको मुख्य उद्देश्य रहेको स्थानीयको आरोप छ। स्थानीय सरकारलाई जुन जाहेर यो किन गरेन भने हामीलाई जानकारी गराएनन् सम्बन्धित ठेकेदारहरूले। उनले गर्नुपर्ने हो, यस्तो यस्तो हुन लाग्छ भनेर पनि भनेनन्। तर हामीले देख्दाखेरि यहाँ हरिहरू ढल्दाखेरि हामीलाई चिन्तित भयो र सम्बन्धित एउटा कुरो सरकारवाला उपभोक्ताहरू पनि चिन्तित बने। त्यो चक्रपथ बनाउने क्रममा केही रोग पर्नु स्वाभाविक थियो, तर अलिकति बढी भएको छ। यो बढी अब यसमा मैले फेरि जनताको त कुनै पनि स्वार्थै छैन, थाहै छैन जनताहरूलाई त। सङ्घीय सरकार र आलिताल गाउँपालिकाको सम्पूरक कोषको रकमबाट टेन्डर भई करिब 6 किलोमिटर सडक खण्ड निर्माणका लागि उग्रतारा कन्स्ट्रक्सन मार्फत काम भइरहेको थियो। 1 करोड 45 लाखको कुल बजेट मध्ये 77 लाखमा उग्रतारा कन्स्ट्रक्सनसँग बहुवर्षीय ठेक्का सदर भएर निर्माणको काम सुरु भएको थियो। तर अहिले काम गर्ने ठेकेदारले सडक निर्माणसँगै जङ्गल फडानी गरेको स्थानीयको आरोप छ। सडक निर्माणमा संलग्न केहीलाई वन डिभिजन कार्यालय डडेलधुराले नियन्त्रणमा लिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी डोला चक्रपथ सडक काठ तस्करी गर्ने नियतबाटै निर्माण गरिएको ठहरिएको छ। त्यसलाई चाहिँ त्यो बाटोलाई रुखै काट्नकै लागि भनेर त्यसलाई चाहिँ बाटो चाहिँ बनाइएको छ र बाटोमा बजेटको दुरुपयोग त एकापट्टि भएकै छ, तर अर्कोपट्टि जहाँ जहाँ रुख छन् सालका त्यही लग्ने र फेरि बाटोमा नपरेका रुखहरू पनि काटेर लगिएको हामीले देख्यौँ। सो क्षेत्रमा वातावरणीय प्रभाव मूल्याङ्कन नगरी मनोमानी वन फडानी भएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। सर्वोच्च अदालतले अदालती भ्रष्टाचार र बिचौलियाको खोजी गर्न हालसम्म 4 समिति गठन गरी विभिन्न प्रतिवेदन तयार पारेको छ। तीमध्ये 3 समितिका प्रतिवेदन सर्वोच्चको दराजको कुनामा
थन्किएका छन्। अदालतमा हुने भ्रष्टाचार र बिचौलियाको चलखेल अन्त्य गर्ने गरी सर्वोच्च अदालतले न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा प्रतिवेदन बुझाउने गरी चौथो समिति गठन गरेको छ। नेपाल बार एसोसिएसनले अदालतमा विकृति बढ्दै गएको भनेर ध्यानाकर्षण गराएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको सर्वोच्चले चौथो अध्ययन समिति गठन गरेको हो। चारैतिरको दबावले चौथो अध्ययन समिति गठन भएको हो। यसअघि 2064, 2066 र 2072मा अदालतको विकृतिबारे अध्ययन गरी निराकरणका उपाय सुझाउन समिति गठन भएका थिए। ती समितिले अध्ययन गरी प्रतिवेदन पनि बुझाए, तर ती प्रतिवेदन हालसम्म पनि गोप्य छन्। ती समितिले अदालतको समस्या पहिचान गरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन समाधानका सुझाव दिएका थिए। विगतमा नै ठूलो धनराशि खर्च गरी तयार भएका ती प्रतिवेदन सार्वजनिक नै भएनन्। अबको समितिको प्रतिवेदन पनि यस्तै हुने हो कि भनेर आशंका उत्तिकै छ। तर न्यायालयप्रतिको विश्वासलाई अभिवृद्धि गर्न अध्ययन प्रतिवेदन सार्वजनिक गर्नुपर्नेछ। आयोगहरू पनि बनेका छन्। यी आयोगहरू देखाउनका लागि मात्र पनि होइन। यी आयोगहरू तपाईहरूले भने जस्तै देश र जनताका निम्ति सार्वजनिक गरिनुपर्छ र यो आयोगहरूलाई परिपालना गरिनुपर्छ र नेपालको न्यायपालिकाको रक्षाका निम्ति आवश्यक परे संविधान संशोधन गरेर पनि अगाडि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ अब हामीले आत्मसात गरेर अगाडि बढ्न सक्नुपर्छ। अघिल्ला 3 समितिको प्रतिवेदनले देखाएको समस्या र अहिलेको समस्या उस्तै नै छन्। बारको उपस्थिति सहितको यो समितिले प्रतिवेदन भने सार्वजनिक भई समस्या समाधानतर्फ उन्मुख हुने विश्वास लिएको छ। कार्यान्वयनको लागि जिम्मेवारी समेत तोकेर दिनुपर्ने व्यवस्था भएको हुनाले त्यसरी जिम्मेवारी तोकेर दिने भएको यसले चाहिँ के गर्दछ भन्दाखेरि प्रतिवेदन दिनुभन्दा अगाडि बार, अदालत र सरकारवालाहरू समेतको चाहिँ यो यस समन्वय जुन विसङ्गति, विकृति र बिचौलिया, अनियमितता समेतलाई रोक्नको लागि जो यो समिति गठन भएको यसको उद्देश्य रहेको हुनाले यो चिज चाहिँ गोप्य रहन सक्दैन, यो कार्यान्वयनमा जान्छ भन्ने नेपाल बारले विश्वास गरिराखेको छ। न्याय क्षेत्रमा देखिएको अविश्वास र दाग मेटाउन पनि यस्ता समितिका प्रतिवेदनहरू दराजका कुनामा थन्क्याउनु भन्दा सार्वजनिक गरेर लागू गर्नुपर्ने आवश्यकता देखिन्छ। कमला हमाल, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भदौ 13 गते सचिवालय बैठक बस्ने भएको छ। पार्टीमा उत्पन्न विवाद समाधानको लागि कार्यदलले दिएको सुझाव प्रतिवेदनबारे छलफल गर्न सचिवालय बैठक बोलाइएको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज कार्यदलको प्रतिवेदनबारे छलफल भएको थियो। अध्यक्षद्वय ओली र दाहाल बीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको 2 घण्टाको छलफलपछि सचिवालय बैठक बोलाउने निर्णय भएको पार्टीका प्रचार विभाग उपप्रमुख सूर्य थापाले जानकारी दिनुभयो। पार्टी नेतृत्व बीच पछिल्लो समय देखिएको विवाद समाधानको लागि महासचिव विष्णु पौडेलको नेतृत्वमा गठित कार्यदलले गएको शनिबार अध्यक्षद्वयलाई 52 बुँदे सुझाव प्रतिवेदन बुझाएको थियो। 6 सदस्यीय कार्यदलमा डाक्टर भीम रावल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, जनार्दन शर्मा र पम्फा भूषाल रहनु भएको थियो। कोरोना महामारीका बीच पठन पाठन र अनुसन्धानका कार्य सुचारू गर्ने उद्देश्यका साथ विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिकम बीच सम्झौता भएको छ। मंगलबार शिक्षा मन्त्रालयमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको उपस्थितिमा नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिलिराम अधिकारी र विश्वविद्यालय अनुदान आयोगका प्रमुख प्रशासकीय अधिकृत सुभाष चन्द्र ढुङ्गेल बीच सम्झौता भएको हो। सम्झौता बमोजिम मुलुकका सबै विश्वविद्यालय र ती अन्तर्गतका आंगिक क्याम्पसहरूमा अध्ययन, अध्यापन र अनुसन्धान गर्ने सबैलाई नेपाल टेलिकमले ह्याप्पी लर्निङ प्याक उपलब्ध गराउनेछ। सो प्याकेज अन्तर्गत 315 रुपैयाँमा 24 GB र 500 रुपैयाँमा 35 GB डाटा उपलब्ध हुनेछ। ह्याप्पी लर्निङ प्याकेज नेपाल टेलिकमले प्रदान गर्ने GSM मोबाइल अर्थात् 2G, 3G र 4G को डाटा सेवा मार्फत प्रयोग गर्न सकिनेछ। यी दुवै प्याकेजको समयावधि 28 दिनको हुनेछ। भारतसँग सीमा जोडिएको बाँके कोरोना भाइरसको हटस्पट बन्दै गएको छ। कोरोनाको कहरका बीच पनि बाँके प्रहरीले भने फरार अपराधीलाई पक्राउ गर्न
सफल भएको छ। बाँकेबाट विभिन्न समयमा अपराध गरी फरार अभियुक्तलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। कोरोना कहरकै बीच शान्ति सुरक्षामा तल्लीन प्रहरीले फरार अपराधीलाई तोकिएको सजाय दिलाउन पनि सफल भएको हो। कुटपिटका कुराहरू, झैझगडाका कुराहरू, सानसाना तस्करीका कुराहरू, त्यसपछि लागु औषध लगायत यसमा विभिन्न मासुका प्रकारहरू यीहरू समातेर नियन्त्रण गर्ने काम भएको छ। त्यसै गरी लागु औषधका तस्करीहरू जो छ तिनलाई पनि पक्राउ गरी कानुनी कारबाही भएको छ। बाँकेमा अदालतले फैसला सुनाएका मात्रै करिब 2500 व्यक्तिहरू फरार रहेका छन्। बाँके प्रहरीले करिब 2 महिनाको अवधिमा 115 बढी अपराधी पक्राउ गर्न सफल भएको छ। जघन्य अपराधमा संलग्न भएका र अदालतबाट फैसला भएका अपराधी थिए। हामीले अदालतको रिकर्ड हेर्दाखेरि हामीले लगभग 2500 हाराहारीको फरार अपराधी रहेका छन् र मुलतबीमा रहेका फरार अपराधी र चालु मुद्दामा रहेका फरार अपराधी गरेर लगभग हामीले 100 अहिले 15जना फरार अपराधीहरू हामीले पक्राउ गरी आवश्यक कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढिसकेका छौँ। प्रहरीले सवारी जान मुद्दा दर्ता भई फरार रहेका, बम विस्फोटक मुद्दामा फरार रहेका, जबरजस्ती करनी उद्योगमा फरार रहेका, जान मार्ने उद्योग मुद्दामा फरार रहेका, नागरिकता कृत्य मुद्दामा फरार अभियुक्तलाई पक्राउ गरेको छ। बाँके प्रहरीले 2 महिनामा 1 करोड बढी जरिवाना समेत असुल गरेको छ। मास्क प्रयोग नगर्नेबाट मात्रै 2,01,300 राजस्व सङ्कलन गरिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको गत आर्थिक वर्ष 2076-77 को वित्तीय विवरण अनुसार अघिल्लो वर्ष शोधनान्तर स्थिति 67 अर्ब 40 करोडले घाटामा रहेकोमा गत आर्थिक वर्षमा 2 खर्ब 82 अर्ब 41 करोडले बचतमा रहेको छ। देशबाट बाहिरिने पैसाको तुलनामा भित्रिने पैसा बढी भएमा शोधनान्तर बचत हुन्छ, कम भए घाटा हुन्छ। राष्ट्र ब्याङ्कका अनुसार कुल विदेशी विनिमय सञ्चिति 11 अर्ब 65 करोड अमेरिकी डलर रहेको छ। सञ्चितिको आधारमा मुलुकले 1 वर्ष 7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्छ भन्ने देखाउँछ। केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वार्षिक औसत मुद्रास्फीति 6.15% रहेको छ। अघिल्लो वर्ष मुद्रास्फीति अर्थात् मूल्य वृद्धि दर 4.64% मात्र थियो। गत आर्थिक वर्षमा वस्तु व्यापार घाटा 16.8% बिन्दुले कमी आएको छ। विश्वभर फैलिएको कोरोना भाइरस महामारीका कारण आयातमा कमी आउँदा व्यापार घाटा सङ्कुचन भई 10 खर्ब 79 अर्ब 9 करोड कायम भएको राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्ष यस्तो घाटा 13.5%ले वृद्धि भएको थियो। गत आर्थिक वर्षमा कुल वस्तु आयात 15.6%ले घटेर 11 खर्ब 96 अर्ब 80 करोड रुपियाँ कायम भएको छ। अघिल्लो वर्ष यस्तो आयात 13.9%ले बढेको थियो। निर्यात 0.6%ले बढेर 97 अर्ब 71 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष निर्यात 19.4%ले बढेको थियो। विप्रेषण आप्रवाह नेपाली रुपियाँमा 0.5% र अमेरिकी डलरमा 3.3%ले घटेको छ। विस्तृत मुद्रा प्रदाय 18.1%ले बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 18.7%ले र निजी क्षेत्रमाथिको दाबी 12.6%ले बढेको छ। 2077 असार मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 38 खर्ब 40 अर्ब र निजी क्षेत्रमाथिको दाबी 32 खर्ब 77 अर्ब रुपियाँ पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। सेवा आयमा सुधार देखिएको छ। अघिल्लो वर्ष 15 अर्ब 23 करोडले घाटामा रहेको खुद सेवा आय यसपालि 1 अर्ब 22 करोडले बचतमा रहेको छ। केन्द्रीय ब्याङ्कले गत आर्थिक वर्षको आर्थिक वृद्धि दर खुम्चिएर 2.28% रहेको अनुमान गरेको छ। राष्ट्र ब्याङ्कले केन्द्रीय तथ्याङ्क विभागका आधारमा यस्तो बताएको हो। गत आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि 2.59%, उद्योग क्षेत्रको
3.23% तथा सेवा क्षेत्रको वृद्धि 1.99% रहेको अनुमान गरेको छ। गत आर्थिक वर्षमा कुल गार्हस्थ्य उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको अंश क्रमशः 27.65%, 14.27% र 58.08% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कको नीति अनुसार 196 ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर र प्राप्ति प्रक्रियामा सामेल भएका छन्। वित्तीय स्थायित्व सुदृढीकरण गर्ने उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था गाभिनी तथा प्राप्ति सम्बन्धी प्रक्रिया सुरु गरे पश्चात 2077 असार मसान्तसम्ममा कुल 196 ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्जर र प्राप्ति प्रक्रियामा सामेल भएका हुन्। त्यस्तै 150वटा ब्याङ्क तथा वित्तीय संस्थाको इजाजत खारेज भएको छ। मर्जर तथा प्राप्ति प्रक्रियामा सामेल भएका मध्ये 30 संस्थाको इजाजत खारेज भई 46वटा कायम भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। मङ्गलबार अमेरिकी डलरको भाउ एकै दिन 85 पैसाले घटेको छ। भारतीय मुद्रा बलियो हुन पुगेपछि डलरको तुलनामा नेपाली मुद्रा बलियो बनेको हो। मङ्गलबार नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको खरिददर 118 रुपियाँ 60 पैसा र बिक्रीदर 119 रुपियाँ 20 पैसा कायम गरेको छ। सोमबार भने 1 अमेरिकी डलरको खरिददर 119 रुपियाँ 42 पैसा र बिक्री दर 120 रुपियाँ 5 पैसा रहेको थियो। भारू बलियो बनेको र भारूसँग नेपाली मुद्राको स्थिर विनिमय दरका कारण नेपाली रुपियाँ बलियो बनेको हो। डलरको भाउ घट्दा रेमिट्यान्स पठाउनेलाई केही घाटा हुनेछ भने आयातमा आधारित अर्थतन्त्रका लागि फाइदा हुनेछ। नेपाली बजारमा पछिल्लो केही दिन यता दैनिक रूपमा सुनको मूल्य घटिरहेको छ। मङ्गलबार मूल्य तोलामा 700 रुपियाँले घटेर छापावाला सुन प्रतितोला 97,200 रुपियाँमा आइपुगेको छ। सोमबार छापावाला सुन प्रतितोला 97,900 रुपियाँ रहेको थियो। मङ्गलबार तेजाबी सुन प्रतितोला 96,700 रुपियाँ कायम भएको छ। चाँदी प्रतितोला 1,320 रुपियाँ कायम रहेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,934 डलर हाराहारीमा कारोबार भइरहेको छ। मङ्गलबार पनि सेयर बजार परिसूचक नेप्सेमा सुधार देखिएको छ। निषेधाज्ञा जारीपछि बजार अन्योलता देखिए पनि लगातार नेप्सेमा सुधार आएको हो। मङ्गलबार बजार परिसूचक 9.34 अङ्कले बढेर 1440.94 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.83 अङ्कले बढेको छ। बजारमा व्यापारिक, उत्पादन र म्युचुअल फन्ड बाहेक बाँकी सबै समूहको परिसूचकमा सुधार देखिएको छ। मङ्गलबारको बजारमा 189 कम्पनीका 29,40,691 किता सेयर 1 अर्ब 85 करोड रुपियाँमा खरिद बिक्री भएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय महिला क्रिकेट टोलीको कोरोना बिमा गरेको छ। क्यानले दोस्रो चरणमा महिला टोलीका खेलाडीको कोरोना बिमा गरेको हो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि क्यानले दोस्रो चरणमा महिला टोलीको कोरोना बिमा गरेको विज्ञप्ति मार्फत जानकारी दिएको छ। क्यानले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय सिनियर टोलीका 18 खेलाडीको कोरोना बिमा गरेको जनाएको छ। यसअघि पुरुष खेलाडी सहित 51 जनाको कोरोना बिमा सम्पन्न गरेको क्यानले महिला टोलीको काम भने बाँकी राखेको थियो। कागजी प्रक्रिया नपुगेको तथा कतिपय खेलाडीहरूको डकुमेन्ट प्राप्त नभएको कारण महिला टोलीको बिमा पहिलो चरणमा हुन नसकेको क्यानले जनाएको थियो। तेह्रौं सागमा नेपालको प्रतिनिधित्व गरेका सबै खेलाडीको कोरोना बिमा भएको क्यानले जनाएको छ। क्यानले पहिलो चरणमा शनिबार राष्ट्रिय पुरुष टोलीका खेलाडी सहित 51 जनाको कोरोना बिमा गरेको थियो, जसमा 25 खेलाडी सहित ग्राउन्ड स्टाफ र कार्यालय कर्मचारी गरी 51 जना रहेका थिए। नेपाल अल्ट्रा म्याराथन, प्याराग्लाइडिङ, राफ्टिङ, बन्जी जम्प, क्यानोइङ, डाउनहिल साइक्लिङ, गल्फ र क्लाइम्बिङ जस्ता साहसिक खेलका लागि भौगोलिक रूपमा धनी छ। आन्तरिक तथा बाह्य पर्यटक लोभ्याउने यी खेललाई आयस्रोत बनाएका व्यवसायी यति बेला कोरोना भाइरसको चपेटामा परेका छन्। म्याराथन, बन्जी जम्प, प्याराग्लाइडिङ जस्ता साहसिक खेल अहिले कोरोना भाइरसको संक्रमणका कारण रोकिँदा यी व्यवसायीलाई रोजीरोटी खुसियतै भएको छ। तीमध्येको हावामा चरा जस्तै भएर उड्ने अनुभव लिन सक्ने प्याराग्लाइडिङ पछिल्लो समय पोखरामा निकै चर्चित छ। तर यो व्यवसाय कोरोनाका कारण ठप्प छ। पोखरामा 14 वर्षदेखि प्याराग्लाइडिङ व्यवसाय गर्दै आएका व्यवसायी चिनबहादुर बानिया कोरोनाले पेसा नै सङ्कटमा परेको बताउँछन्। जब लकडाउन भएछ र होइन, जब लकडाउन सुरु भएछ र उसमा चैत कति 9 गतेबाट होइन सर
त्यसपछि हाम्रो के अरे प्याराग्लाइडिङ व्यवसाय त र यो टुरिज्म त हाम्रो त च्याप्पै एकदमै छ र अब पुरै बन्दा प्रभावित भयो सर। नेपालमा हुने विश्वको चर्चित एभरेस्ट म्याराथन, अन्नपूर्ण म्याराथन, जुम्ला रारा म्याराथन, काठमाडौँ म्याराथन आदि प्रतियोगिताले विश्वमा चर्चा बटुल्ने गरेका छन्। तर अहिले यस्ता दौडका साथ बन्जी जम्प, साइक्लिङ जस्ता अन्य साहसिक खेल कोरोनाका कारण आयोजना हुन सकेका छैनन्। विदेशबाट अल्ट्रा दौडका लागि धावकहरू सहभागिता जनाउन नेपाल आउने गरेका थिए। विश्वका धेरै देशले साहसिक खेललाई आयको स्रोत बनाउँदा रोजगारी, उद्योग र पर्यटनले देशको कोल्टो फेरेको धेरै उदाहरण छन्। सरकारले यसतर्फ ध्यान दिन सके खेललाई पर्यटनको रूपमा विकास गर्न सकिने देखिन्छ। ब्राजिलका लेजेन्ड फुटबल हस्ती रोनाल्डिन्हो जेलमुक्त भएका छन्। रोनाल्डिन्हो र उनका दाजुलाई पराग्वेले जेलमुक्त गरेको हो। विदेशी समाचार माध्यमका अनुसार लामो छलफल र ब्राजिल तथा पराग्वेका अधिकारीहरूको सहमतिमा अन्ततः रोनाल्डिन्होलाई जेलमुक्त गरिएको हो। रोनाल्डिन्होको मुद्दा पराग्वेमा विचाराधीन थियो। उनलाई लामो समय जेल हुन सक्ने अनुमान विपरीत सोमबार पराग्वेका न्यायाधीशले उनी अब जेलमुक्त हुने फैसला सुनाएका थिए। पराग्वेको नक्कली पासपोर्ट प्रयोग गरेको आरोपमा रोनाल्डिन्हो 5 महिना अघि जेल बसेका थिए। जेल परेका उनलाई 1 सातापछि होटलमा सारिएको थियो। होटलमा नजरबन्दमा रहेका उनको विषयमा पराग्वे सरकारले कडा नीति अवलम्बन गरेको जनाइएको थियो। अदालतले रोनाल्डिन्हो र उनका दाजु रोबर्टो डे एसिस मोरेरालाई जरिवाना र चेतावनी सहित जेलमुक्त गर्ने निर्णय गर्सँगै उनीहरू ब्राजिलका लागि रवाना भएको जनाइएको छ। जेलमुक्त गर्ने निर्णय अघि रोनाल्डिन्होलाई 90,000 अमेरिकी डलर र रोबर्टोलाई 1,10,000 पाउन्ड जरिवानाको फैसला गरेको थियो। अन्त्यमा आजको डायरी। कोरोना भाइरसको संक्रमणबाट आज नेपालमा थप 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 164 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 855 जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 33,533 पुगेको छ। हालसम्म निको भएर घर फर्किने संक्रमितहरूको संख्या 19,119 पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोना संक्रमण कम भएका हिमाली र पहाडी जिल्लाहरूमा आन्तरिक उडानको तयारी भइरहेको बताउनु भएको छ। देशका धेरै ठाउँमा निषेधाज्ञा जारी भएका कारण तत्काल पूर्ण रूपमा उडान सुचारू गर्ने अवस्था नभए पनि केही हिमाली र पहाडी जिल्लामा सञ्चालन गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको भदौ 13 गते सचिवालय बैठक बस्ने भएको छ। पार्टीमा उत्पन्न विवाद समाधानको लागि कार्यदलले दिएको सुझाव प्रतिवेदनबारे छलफल गर्न सचिवालय बैठक बोलाइएको हो। अमेरिकाको विस्कन्सिनमा प्रहरीले एक अश्वेत व्यक्तिलाई 7 राउन्ड गोली हानेपछि प्रहरी विरुद्ध सर्वसाधारण सडकमा उत्रिएका छन्। राज्यको केनोसा शहरमा 29 वर्ष याकुब ब्लेकलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले आइतबार उनको ढाडमा 7 राउन्ड गोली प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय महिला क्रिकेट टोलीको कोरोना बिमा गरेको छ। क्यानले मंगलबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय सिनियर टोलीका 18 खेलाडीको कोरोना बिमा गरेको जनाएको हो। क्यानले यसअघि पुरुष खेलाडी सहित 51 जनाको कोरोना बिमा गरेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।